फर्स्ट इयरको इकोनोमिक्समा 15 मार्क्स ल्याउन मन छ कि छैन? यहाँ हेर्नुहोस् 15 मार्क्स। आज हामी त्यही 15 मार्क्स ल्याउनको लागि बिबिएस फर्स्ट इयरको इकोनोमिक्सको लास्ट च्याप्टर यानि कि थ्योरी अफ फ्याक्टर अफ प्रोडक्सन पढ्न गइरहेछौँ। अब यसमा एउटा लोन्डेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट भन्नुपर्छ। 2073मा पनि सोधेको छ, त्यसकारण यो वर्ष सोध्न सक्छ भन्न सकिन्छ, किनभने पास्ट क्वेसन भनेको उसले सोधिरहन्छ क्या। अब अस्ति भर्खर 80को क्वेसन नसोध्ला हामीलाई, तर अलिक अगाडिको त क्वेसन सोध्छ नि त। अब यहाँ लोन्डेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट क्या, थ्योरी अफ इन्ट्रेस्ट छ। इन्ट्रेस्ट भन्ने बित्तिकै यहाँ इन्ट्रेस्टसँग रिलेटेड छ भनेर बुझ्ने। अब लोन्डेबल फन्डहरू हुन्छ, डिमान्डको पनि लोन्डेबल फन्ड हुन्छ, सप्लाईको पनि लोन्डेबल फन्ड हुन्छ, अनि त्यसको मद्दतले चाहिँ इन्ट्रेस्ट निकाल्ने कुरा आज हामी यहाँ पढ्छौँ। यहाँ हेर्नु, एकर्डिङ टु दिस थ्योरी रेट अफ इन्ट्रेस्ट इज डिटरमाइन्ड बाई द डिमान्ड एन्ड सप्लाई अफ लोन्डेबल फन्ड। लोन्डेबल फन्डको डिमान्ड र सप्लाईबाट चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर रेट अफ इन्ट्रेस्ट डिटरमाइन गर्छौँ। यहाँनिर यो फिगर छ, यहाँ हेर्नुहोस्, यहाँ यो सप्लाईको फिगर भयो, अनि त्यसपछि यहाँ अर्को डिमान्डको फिगर भयो। यो चाहिँ के हुन् भन्दाखेरि डिएल लेखेको छ नि, डिमान्ड अफ लोन्डेबल फन्ड भनेको, एसएल लेखेको छ नि, सप्लाई अफ लोन्डेबल फन्ड भनेको, अनि यी छ नि, यी चारवटा भनेको चाहिँ हाम्रो सप्लाई कर्भ हुन्। यो एसएल चाहिँ यो चारवटा मिलेर बनेको छ, यो चारवटा, यी 3 4, अनि त्यसै गरी यो डिएल अर्थात् डिमान्ड अफ लोन्डेबल फन्ड पनि यो 3वटा डिमान्ड कर्भ मिलेर बनेको छ। त्यही कुरा पढ्ने हो, सिम्पल छ, सजिलैसँग मार्क्स पाउन सक्नुहुन्छ। अब यहाँनिर त्यही लेख्ने छ भने सुरुमा वाट इज लोन्डेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट आयो भने रेट अफ इन्ट्रेस्ट इज डिटरमाइन्ड बाई द इन्टरेक्सन बिट्विन डिमान्ड एन्ड सप्लाई अफ लोन्डेबल फन्ड लेख्ने। अनि त्यसपछि डिमान्डभित्र चाहिँ के पर्छ त? लोन्डेबल फन्डको डिमान्डभित्र 3वटा कुरा पर्छ। सिआइडी हेरिरहनु हुन्छ नि सुरुदेखि, सिआइडी भनेर सम्झिने। सीबाट कन्जप्सन डिमान्ड पर्छ, आईबाट इन्भेस्टमेन्ट डिमान्ड पर्छ, डीबाट डिमान्ड फर होर्डिङ पर्छ। यहाँ यो 3वटा डिमान्ड छ नि, यो सी भनेको कन्जप्सन डिमान्ड, आई भनेको के हो इन्भेस्टमेन्ट डिमान्ड, र एच भनेको हाम्रो के हो भन्दाखेरि डिमान्ड फर होर्डिङ हो। अनि त्यसै गरी सप्लाई अफ लोन्डेबल फन्डभित्र पनि 4वटा कुरा पर्छ। यहाँनिर हेर्नु, अन द अदर ह्यान्ड सप्लाई अफ लोन्डेबल फन्ड कन्सिस्ट अफ सेभिङ, डिसहोर्डिङ, डिसइन्भेस्टमेन्ट एन्ड ब्याङ्क। यसलाई चाहिँ कसरी सम्झिने? एसडिपिडी, एसडिबिडी। आफ्नो एसडी नामको कुनै साथी छ भने उसले चाहिँ बिडी खान्छ सम्झिनु। मानिलिउँ तपाईँको साथी सुयोग दाहाल होला, सुयोग दाहालले बिडी खान्छ भन्नु, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि सप्लाई अफ लोन्डेबल फन्ड हो। एसडीबाट के पऱ्यो? यसबाट सेभिङ पऱ्यो, डीबाट डिसहोर्डिङ पऱ्यो, अनि डीबाट डिसइन्भेस्टमेन्ट पऱ्यो, र बीबाट ब्याङ्क पऱ्यो। अब त्यही कुरा लेख्ने हो। द ब्याङ्क फर लोन्डेबल फन्ड इज नेगेटिभ फङ्सन अफ रेट अफ इन्ट्रेस्ट एन्ड सप्लाई अफ लोन्डेबल फन्ड इज नेगेटिभ फङ्सन अफ रेट अफ इन्ट्रेस्ट। रेट अफ इन्ट्रेस्टसँग नेगेटिभ फङ्सन भनेको छ। अब डिमान्ड भनेको छु नि, डिमान्ड कसरी सम्झिने अरे? सिआइडी गरेर सम्झिने। सीबाट कन्जप्सन डिमान्ड, कन्जप्सन भनेको उपयोग क्या। यदि मान्छेले डिमान्ड भनेको आफूले दैनिक उपयोग गर्ने वस्तुको लागि गर्छन् हो, त्यस्तो डिमान्डलाई चाहिँ कन्जप्सन डिमान्ड भनिन्छ। दैनिक अब तरकारी चाहिन्छ मान्छेलाई, लत्ता कपडा चाहिन्छ, खाना चाहिन्छ, विभिन्न आवश्यक पर्छ नि, हो त्यस्तो खालको डिमान्ड चाहिँ हाम्रो के हो भन्दाखेरि कन्जप्सन डिमान्ड। इफ पिपल डिमान्ड लोन्डेबल फन्ड फर कन्जप्सन पर्पज इट इज कल्ड कन्जप्सन डिमान्ड। अनि देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन कन्जप्सन डिमान्ड एन्ड रेट अफ इन्ट्रेस्ट। कन्जप्सन डिमान्ड र रेट अफ इन्ट्रेस्टको रिलेसन चाहिँ के अरे? नेगेटिभ अरे। अब यहाँ कन्जप्सन डिमान्ड चाहिँ कसले जनाइरहेछ भन्दाखेरि डिमान्डले जनाइरहेछ होइन, यो सुरुको। अब यो फिगरमा हेर्नु नि, यो हो कन्जप्सन डिमान्ड, यहाँनिर छ, बिचमा छ। अगाडि बनाउँदा पनि हुन्छ, बिचमा बनाउँदा पनि हुन्छ। यसरी कन्जप्सन डिमान्ड बनाइदिनु भयो। अनि त्यसपछि अर्को के छ? आईबाट इन्भेस्टमेन्ट डिमान्ड। इन्भेस्टमेन्ट भनेको लगानी गर्ने। अब जग्गा जमिन उद्योग कल कारखानामा लगानी गर्नको लागि डिमान्ड गर्छन् भने त्यस्तोलाई भनेको इन्भेस्टमेन्ट डिमान्ड क्या। इफ बिजनेस फिर्म डिमान्ड लोन्डेबल इन्भेस्टमेन्ट देयर इज नेगेटिभ रिलेसनसिप बिट्विन इन्भेस्टमेन्ट डिमान्ड एन्ड रेट अफ इन्ट्रेस्ट भनेको छ। इन्भेस्टमेन्टको लागि गरिने डिमान्डलाई इन्भेस्टमेन्ट डिमान्ड भनिन्छ। अनि अर्को चाहिँ के छ भन्दाखेरि डिमान्ड फर होर्डिङ। होर्डिङ भनेको सञ्चय गरेर राख्ने क्या, भविष्यमा लगानी गर्छु है भनेर सञ्चय गर्नुलाई चाहिँ के भन्छ भन्दाखेरि होर्डिङ भन्छ। इफ लोन्डेबल फन्ड इज डिमान्डेड फर पर्पज अफ होर्डिङ दिस इज कल्ड डिमान्ड फर होर्डिङ। अब यो केसमा पनि के हुन्छ भन्दाखेरि नेगेटिभ रिलेसनसिप बिट्विन डिमान्ड फर होर्डिङ, इन्ट्रेस्टसँग चाहिँ नेगेटिभ रिलेसन हुन्छ। माथि पनि त्यही लेखेर आइरहेछ है। 3वटा डिमान्ड मजाले बनाइदिनु नि, यहाँनिर पनि 3वटा डिमान्ड बनाइदिएको छ यसरी। यो 3वटा डिमान्ड जोड्यो भने चाहिँ यो डिमान्ड अफ लोन्डेबल फन्ड आउँछ क्या यसरी। अब यहाँ हेर्नुहोस्,
डिमान्ड अफ लोन्डेबल फन्ड भनेको D1 D2 D3 अर्थात् C+I+D कन्जम्सन डिमान्ड, इन्भेस्टमेन्ट डिमान्ड र डिमान्ड फर होल्डिङ हो। अब त्यसै गरी सप्लाई अफ लोन्डेबल फन्ड छ। लोन्डेबल फन्डको सप्लाईहरूमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा अब सेभिङ छ। कसरी सम्झिने अरे यसलाई SDBD गर्दै सम्झिने, सेभिङ छ। अनि सेकेन्डमा डिसइन्भेस्टमेन्ट छ, थर्डमा भनेको हाम्रो ब्याङ्क लोन छ र फोर्थमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डिसहोल्डिङ छ। सेभिङ भनेको बचत गरेर राख्ने, बचत गर्ने, तपाईँले बचत गरेर राख्नुभएको छ, पछि कसैलाई यो पैसा दिन्छु है भनेर त्यसलाई के भन्छ सप्लाई अफ लोन्डेबल फन्ड भन्छ त्यो बचतलाई। सेकेन्ड भनेको छ डिसइन्भेस्टमेन्ट। डिसइन्भेस्टमेन्ट भनेको अब कोही मान्छेले लगानी गर्ने भनेको थियो उद्योग कल कारखानामा, तर उसले मौका राम्रो नदेखेर लगानी गरेन भने उसले पछि त मनी सप्लाई गर्छ, त्यसलाई नै डिसइन्भेस्टमेन्ट भन्छ क्या। ड्यू टु ल्याक अफ गुड अपर्च्युनिटी इन्भेस्टमेन्ट पिपुल लेन्ड सम पार्ट अफ देयर मनी, दिस इज नोन एज डिसइन्भेस्टमेन्ट। इट इज अल्सो नेगेटिभ फङ्सन अफ रेट अफ इन्ट्रेस्ट। अनि थर्डमा भनेको हाम्रो ब्याङ्क लोन छ। यो सप्लाईको अर्को मेन फङ्सन भनेको ब्याङ्क लोन, अर्थात् ब्याङ्कले दिने ऋणहरू पर्छ क्या। ब्याङ्क क्रेडिट इज अल्सो नोन एज इम्पोर्टेन्ट सोर्सेस अफ सप्लाई अफ लोन्डेबल फन्ड। र लास्टमा भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि डिसहोल्डिङ। डिसहोल्डिङ भनेको असञ्चय, अब लगानी गर्छु भनेर राखेको पैसाहरू लगानी गरेन भने त्यसलाई निकाल्नेलाई नै के भन्छ भन्दाखेरि डिसहोल्डिङ, सप्लाई गर्न निकाल्ने क्या। डिसहोल्डिङ मिन ब्रिङिङ आउट होल्डेड मनी आउट फर लोन्डेबल पर्पोज। यसरी यो चारवटा कुरा मिस्यो भने चाहिँ हाम्रो सप्लाई अफ लोन्डेबल फन्ड आउँछ। अब यसैलाई यसरी बनाउने हो अनि एक्सप्लेन गर्ने, यति गरिसकेपछि 15 मार्क्स सजिलैसँग आउँछ। अब म बनाउने तरिका पनि सिकाइदिन्छु। अब यहाँ हेर्नु, यो चाहिँ हाम्रो के भयो भन्दाखेरि डिमान्ड भयो होइन, यो यसरी गएको हाम्रो सप्लाई भयो अनि त्यसपछि यो डिमान्ड भयो। अब यसपछि के गर्ने, हेर्नुहोस् यो चाहिँ हाम्रो डिमान्ड भयो, यो चाहिँ हाम्रो सप्लाई भयो, अनि यो भनेको चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हो जहाँनिर इन्टरसेक्सन भएको छ नि। फर्स्टमा भनेको हामीलाई उता चारवटा बनाउनु पर्ने हो, अब जुन बनाए पनि हुन्छ। खासमा यो डिमान्ड भनेको चाहिँ यहाँको तीनवटा डिमान्ड भनेको थियो नि, अब यहाँ बनाइदिनु। यो फर्स्टमा भनेको हाम्रो कन्जम्सन डिमान्ड बनाइदिनु, अनि सेकेन्डमा भनेको हाम्रो के बनाइदिनु भन्दाखेरि इन्भेस्टमेन्ट डिमान्ड बनाइदिनु। यिनीहरूको लाइन चाहिँ एउटै होस् है यसरी। अनि लास्टमा भनेको हाम्रो के बनाइदिनु भन्दाखेरि डिमान्ड फर होल्डिङ। यो तीनवटा बन्यो नि। डिमान्ड बनिसकेपछि हामीले सप्लाई बनाउनु पर्छ। सप्लाई कतिवटा थियो, चारवटा थियो। अब सप्लाई बनाउँदाखेरि एकदम ध्यान दिने, यो डिमान्डको बिचबाट जाओस् भनेर बनाउने। यो भनेको हाम्रो फर्स्ट सप्लाई हो। फर्स्ट सप्लाई के थियो हाम्रो सेभिङ थियो, ठ्याक्कै बिचबाट गयो। अनि सेकेन्ड सप्लाई हाम्रो के थियो भन्दाखेरि डिसइन्भेस्टमेन्ट थियो, यसरी बनाइदिनु। यो भनेको हाम्रो सेकेन्ड सप्लाई भयो। अनि त्यसपछि अब थर्ड सप्लाई बनाइदिने, यो यसरी, यो थर्ड सप्लाई भयो। सप्लाई कतिवटा थियो, चारवटा। थर्ड सप्लाई हाम्रो के थियो भन्दाखेरि बी ब्याङ्क लोन थियो, अनि डी SDBD, लास्टमा चाहिँ हाम्रो के थियो भन्दाखेरि डिसहोल्डिङ। यसरी यो चारवटा भयो नि। अब हेर्नु कति सजिलो छ। यो एक्स एक्सिसले के देखाएको छ, सप्लाई अफ लोन्डेबल फन्ड देखाएको छ, र वाइ एक्सिसले के देखाएको छ, रेट अफ इन्ट्रेस्ट देखाइदिएको छ। त्यही कुरा अब लेख्ने, एक्सप्लेनेसन गर्ने, 15 मार्क्स ट्याक्क आउँछ। अब यो फिगर बनाइसकेपछि यहाँ फिगर अलिकति मिस्टेक छ है। फिगर भनेको यस्तो हुनुपर्छ, यहाँ यो फिगरमा चाहिँ यहाँनिर यो इन्टरसेक्सन भएको छैन क्या सप्लाईहरूको। यो बुकले पनि घरिघरि यस्तो मिस्टेक गरिराखेको हुन्छ। अब यहाँ हेर्नु, डिएल भनेको डिमान्ड फर लोन्डेबल कर्भ रिप्रेजेन्ट्स डिमान्ड फर लोन्डेबल फन्ड भनेको छ। अनि यो भनेको चाहिँ के भन्दाखेरि यो भनेको डिएल, यो डिएल छ नि, यो डिएल, यो भनेको चाहिँ सम हो। के को सम हो, कन्जम्सन डिमान्ड, यो अगाडिको D1 D2 र D3, अर्थात् कन्जम्सन डिमान्ड, इन्भेस्टमेन्ट डिमान्ड र होल्डिङ डिमान्डको, डिमान्ड फर होल्डिङको सम हो। अब यो चाहिँ के भइरहेछ, डाउनवर्ड स्लोपिङ छ, किनभने यसको नेगेटिभ रिलेसनसिप हुन्छ नि त रेट अफ इन्ट्रेस्टसँग, डाउनवर्ड स्लोपिङ छ। अनि त्यसपछि अर्कोतिर एसएलले हाम्रो के रिप्रेजेन्ट गरिरहेछ, सप्लाई अफ लोन्डेबल फन्ड। यो एसएल छ नि, एसएल, यो एसएलले चाहिँ हाम्रो सप्लाई अफ लोन्डेबल फन्ड रिप्रेजेन्ट गरिरहेछ। अनि त्यसपछि यो द कर्भ इज स्लोपिङ अपवर्ड बिकज अफ पोजिटिभ रिलेसनसिप बिट्विन रेट अफ इन्ट्रेस्ट एन्ड सप्लाई अफ लोन्डेबल फन्ड। यो चाहिँ माथि स्लोप भइरहेछ नि त। अब किन भन्दाखेरि यसको चारवटै कुराहरू SDBD, सेभिङ, अनि त्यसपछि के थियो यहाँ डिसइन्भेस्टमेन्ट, ब्याङ्क लोन र डिसहोल्डिङको चाहिँ रेट अफ इन्ट्रेस्टसँग कस्तो सम्बन्ध रहेछ भन्दाखेरि पोजिटिभ रिलेसनसिप रहेछ। अनि त्यसपछि द डिएल एन्ड एसएल कर्भ आर इन्टरसेक्टिङ इच अदर एट पोइन्ट ई, द पोइन्ट ई इज इक्विलिब्रियम पोइन्ट, हिन्स इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज OR, द इक्विलिब्रियम लोन्डेबल फन्ड इज OM। अब खासमा भनेको तपाईँले यो चारवटा बनाइसकेर बनाउने हो होइन। यहाँ
हामीले अघि बनाएको थियौँ नि, यो अगाडिको चारवटा यसरी बनाइसक्नु, अनि यो चाहिँ आफै यस्तो बन्छ। अनि ओएल भनेको हाम्रो इक्विलिब्रियम, ओआर भनेको इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट हो, अनि ओएल भनेको ठ्याक्कै मिल्ने सप्लाई र डिमान्ड हो, त्यो कुराहरू लेख्नुपर्छ। यहाँनिर त्यही त भनेको छ नि, ए द पोइन्ट इज द इक्विलिब्रियम पोइन्ट, हिन्स इक्विलिब्रियम रेट अफ इन्ट्रेस्ट इज ओआर, द इक्विलिब्रियम लोन्डेबल फन्ड इज ओएम, एट दिस इन्ट्रेस्ट रेट बोथ डिमान्ड एन्ड सप्लाई अफ लोन्डेबल फन्ड आर इक्वाल। यसरी गर्नुहोस्, यहाँ 15 मार्क्स सजिलैसँग पाउनु। अब स्क्रिनसट गर्नु यी लोन्डेबल फन्ड थ्योरी अफ इन्ट्रेस्ट। फिगर पनि